वास्तव में के भन्दा खेरि सालिन को सन्दर्भ में हामीले चाहिँ के भन्दा न्याय को लागि अब पीडितहरुले भनौं न्याय पाउनु पर्यो। सालिन ले पनि के भन्दा वास्तविकता चाहिँ के भन्दा खेरि यस्तो गंभीर अपराध में चेली जो जुन यो चेली को विषय भन्दा एउटा के भन्दा बुवा आमा को मात्र सीमित रहँदैन, यो राष्ट्रकै एउटा चेली के रूप में ये भएका घटनाहरु के हुन् भन्ने कुराहरुमा राज्य ले चाहिँ खबरदारीपूर्वक अगाडि बढोस्, तथ्यगत दूध को दूध पानी को पानी चाहिँ के भन्दा समाज में ल्याओस् भन्ने हिसाबमा हामीले पनि के भन्दा घचघचाएको अवस्था हो। तथापि चाहिँ यसमा मूलत प्रश्न के रहन्छ भन्दाखेरि पहिलो चरणमा जुन एउटा कुन त प्रारम्भिक अनुसन्धान हुन्छ, प्रारम्भिक अनुसन्धानमा यो फौजदारी केस अन्तर्गत नेपाल प्रहरीले चाहिँ हेर्ने चाहिँ यो जघन्य अपराधको मुद्दाको रूपमा विकसित भएको अवस्था हो। तथापि चाहिँ के भन्दा अब यो यसमा विगतमा केही घटनाहरूमा चाहिँ के भन्दा राजनीतिक दबाब र प्रभावमा परेर केही घटनाहरूलाई ओझेलमा पारिएको अवस्थालाई यसकै उदाहरण चाहिँ निर्मला पन्तको हिसाब किताबमा तत्कालीन प्रहरी प्रमुखले हैन सर्वेन्द्र खनाल जो एउटा व्यक्तित्व र नेतृत्व पनि हुनुहुन्छ, उहाँ राजनीतिक जीवनमा आएर देशलाई कि परिवर्तन गर्न सक्ने एउटा चाहिँ अभिभावकको भूमिका खेल्ने तटस्थ निर्भीक र चाहिँ एउटा के भन्दाखेरि देशलाई माया गर्ने चाहिँ एउटा प्रहरी संगठनको अब्बल प्रहरीको रूपमा हामीले लिएका छौँ। उहाँको पालोमा पनि के भएको थियो, यो अनुसन्धान पूर्णता पाइसकेको थियो, तथापि राजनीतिक दबाव र गन्धले गर्दा के भन्दा ब्रेक भएको हुनाले यदि यसमा अनुसन्धानको पाटोबाट केही गल्ती कमजोरी देखिन्छ भने कुनै पनि अपराधमा संलग्न व्यक्तित्व व्यक्तिहरूलाई चाहिँ उन्मुक्ति नदियोस् भन्ने हिसाब किताबमा हामीले राज्यलाई खबरदारी गरेको अवस्था हो। घटनास्थल प्रकृति भएको अवस्था छ, लास जाँच प्रकृति भएको अवस्था छ, पोस्टमार्टमको रिपोर्ट पनि आज आएको अवस्था छ। त्यसले गर्दाखेरि के हुन्छ भन्दाखेरि पोस्टमार्टम यी जुन मैले भने घटनास्थल लास जाँच प्रकृति र चाहिँ पोस्टमार्टम रिपोर्ट लिने के गर्छ भन्दा प्रमाणित गर्छ यो सुसाइड हो या कर्तव्य हो या चाहिँ भवितव्य हो भन्ने कुरा के गर्छ भन्दाखेरि यसले प्रमाणित पनि गर्दछ। तथापि अहिले बिचमा आएर चाहिँ सुसाइडको नोटका कुरा आएछन्, त्यो सुसाइड नोटमा पनि अब सरी डेडी छोरी मम्मीका कुराहरू देखिएको छ, त्यसलाई पनि के भन्दा नेपाल प्रहरीको चाहिँ भनौँ यो प्राविधिक चाहिँ भनौँ ल्याबमा सामाको सीमा लगाएर जस्टिफाई गर्ने काममा प्रहरी लागेको अवस्था पनि छ। अब यहाँ के देखियो भन्दाखेरि प्रहरीले भनौँ यसै कामको लागि होइन र सत्य सेवा सुरक्षा शान्ति सुरक्षा अमन चयन कायम गर्नको लागि नेपालमा भनौँ समाजमा घटेका घटनाहरूलाई एउटा के भन्दा मतलब सफल अनुसन्धान गरेर अगाडि बढ्नको लागि यहाँ के भनौँ प्रक्रिया सुरु भएकै अवस्था छ, न्याय चाहिँ पाउने अवस्था पनि देखिएको छ। अब यो के भन्दाखेरि प्रहरीले पनि अब जाहेर दरखास्तका कुराहरू घटनास्थलका कुराहरू अब भनौँ तपाईँको चाहिँ के भन्दाखेरि पोस्टमार्टमका कुराहरूलाई यावत कुराहरूलाई जस्टिफिकेसन गरेर ल्याबमा पठाएर अनि जे कुराहरू आउँछ यस्ता जघन्य अपराधमा प्रहरीबाट कम्प्रोमाइज मोल मुलाइजा हुँदैन। हामीले पनि विगतमा के गरेको भन्दा यस्ता दर्जनौ अनुसन्धान गरेको अवस्था हो, यसमा चाहिँ शक्ति पावर पहुँच सत्ताबाट चाहिँ यो कुराहरू चाहिँ के भन्दा भनौँ तपाईँको चाहिँ ढाकचोक हुनु हुँदैन, सत्यगत अनुसन्धान हुनुपर्छ। सारिनले चाहिँ के भन्दा भनौँ घटनामा उनलाई दोषी भनौँ उनलाई उनप्रति चाहिँ के भन्दाखेरि केही चाहिँ भनौँ षड्यन्त्र गरिएको छ भने सत्य तथ्य अगाडि आउनुपर्छ भनेर हामीले जवाब दबाब दिएको अवस्था पक्कै पनि हो। एउटा जिम्मेवार नागरिक एउटा यही त्यही सङ्गठनमा बसेर काम गरेको हिसाबले चाहिँ के भन्दाखेरि यस्ता घटनाले समाजलाई विक्रान्त अशान्त उद्गति र सामाजिक संरचना चाहिँ के भन्दा एउटा दिग्भ्रमित पारेको अवस्थालाई यो समाजमा विभिन्न खालको चाहिँ सामाजिक सञ्जालबाट गाली गलौज झै झगडा यावत कुराहरू चाहिँ जुन आएको हुनाले समाजको एउटा गति कता जाला, यो समाज कसरी रूपान्तरण होला, सृजनशील समाजको निर्माण कसरी होला भन्ने कुरामा हामी चिन्तित छौँ। नेपाल प्रहरी यसमा सक्षम छ, शङ्का लिनु पर्दैन। जुन चाहिँ के भन्दा प्रहरीले गर्ने आफ्नो चाहिँ काम र कर्तव्य अन्तर्गत अगाडि बढेको अनुसन्धानको तहकिकातको मुद्दामा के भन्दा प्रहरीबाट चाहिँ के भन्दा काम कारवाही हुँदैन भनेर पीडित पक्ष समाज या चाहिँ के भन्दा शालीनको चाहिँ न्यायको लागि चाहिँ अगाडि बढेकालाई समय चाहिन्छ, पुलिसको त जादुको छडी त हुँदैन। त्यसैले त ल्याबका कुराहरू आउँछन्, अनुसन्धानका पाटाका कुरा आउँछन्, साथी बुझ्ने कुराहरू आउँछन्, त्यसले गर्दाखेरि सत्यगत रूपमा प्रहरी अनुसन्धान अगाडि बढेको हुनाले दुधको दुध पानीको पानी चाहिँ अगाडि आउँछ। भनौँ जुन पीडकहरू बुवा आमाले जुन मिडियामा आएर हामीलाई चाहिँ के भन्दा जाहेरी लिएन अथवा हामीलाई दुर्व्यवहार गरियो यावत कुराहरू आएका छन्। त्यो घटनास्थल उहाँ चाहिँ यस्तो हो किन भन्दाखेरि अब पक्राउ पर्नु छुट्नु भनेको कुरा के छ भन्दाखेरि तपाईँको राज्यलाई सचेतना दिनुपर्छ, त्यो नारसङ्गिक अधिकार हो, नागरिक मौलिक अधिकार हो। अब पुण्य गौतमजी समेत हामीले पनि न्यायको लागि अगाडि बढ्नुको लागि गृहमन्त्री प्रधानमन्त्री वर्तमान सुरक्षा प्रमुखलाई पनि ध्यान आकर्षण गराएको अवस्था हो। हामीले चाहिँ के भन्दा अनुसन्धानमा दखल चाहिँ नहोस्, सत्य तथ्य अगाडि आओस् भनेर खबरदारी गर्न पाइन्छ। अब त्यहाँ चाहिँ टिचिङमा चाहिँ अलिकति भन्दा त्यहाँ के भएको मैले पाएँ भन्दाखेरि अलिक हुलुजेत हुने हिसाबमा गएको अवस्था हुनाले एउटा सुरक्षाको हिसाबमा
चाहिँ उहाँहरूलाई प्रहरले सुरक्षाकै रूपमा नियन्त्रणमा लिएको अवस्था हो। उहाँ 4-5 बजे छुट्टी नै हाल्नुहुन्छ किनकि नासी बोल्ने अथवा भनौँ प्रतिवाद गर्ने सरकारलाई खबरदारी गर्ने गृहमन्त्री प्रधानमन्त्री सुरक्षा प्रमुखलाई पनि जवाबदेही भएर अगाडि बढ्नु पर्छ भन्ने नागरिकको दायित्व कर्तव्य र हक हित र संविधानले दिएको अधिकारलाई प्रयोग भएको अवस्था हो। शान्ति सुरक्षाको हिसाबमा पक्राउ हुनुभएको छ र चाहिँ के भन्दाखेरि यो अनुसन्धानमा भनौँ के भन्दाखेरि दोषी नपरोस् अनि इन्टरनेसनल लले के भन्छ भन्दाखेरि 100 अपराधी चाहिँ के भन्दाखेरि छुटुन् तर 1 निरपराधी चाहिँ व्यक्ति चाहिँ कानुनी कडकडामा नपरोस् भन्ने हाम्रो मान्यता पनि हो। कसैप्रति लक्षित गरेर यो चाहिँ गलत दबाव पनि होइन, दुधको दुध पानीको पानी होस्, ठिक छ। सुसाइडको कुरा हो भने प्रमाण सहितको कुरा हामी प्रयोजन अनुसन्धान नै माटो चाहिँ सार्वजनिक गर्छ नि, त्यसमा हामी वाचिङ सीमा बस्नु पऱ्यो, टाइम त लाग्छ 25 दिनसम्म किन टाइम दिए भने अनुसन्धान गर्नुको लागि त्यहाँ पोस्टमार्टम रिपोर्ट जुन आएको छ नि त्यो तपाईँले बुझ्नु भएको छ त्यहाँ के छ? अनि पोस्टमार्टममा चाहिँ के भन्दा अब विगतमा भनौँ भनौँ काहीले कान लग्यो भने चाहिँ भनौँ कागको पछि दुगुर निगुर त भएन होइन, तथापि चाहिँ के भन्दा अब केही चाहिँ चोटघाउका कुराहरू थिए भने चाहिँ सामाजिक सञ्जालमा आए, इभेन चाहिँ संसद गरिमामय संसद भवनमा एकजना भनौँ सांसदले पनि यो कुरालाई यस्तो यस्तो भएको छ है भनेर उहाँले पढेर पनि सुनाउनु भयो, होइन सार्वजनिक भएकै कुरा हो, संसदमा पनि कुरा आएका छन्। तथापि एउटा त्यहाँ पोस्टमार्टम गर्ने गर्दाखेरि एकजनाले पोस्टमार्टम गर्दैन, त्यसमा 5 टिम हुन्छ, 5 टिमले पोस्टमार्टमलाई के भन्दा अलिक ढिलो नगरेर अलिक चाँडै किन गरिएन, ढिलो गर्नु पनि अन्याय गर्नु भन्ने खालको जनताको एउटा के भन्दा के छ भन्दा अहिलेको जमानामा त के भन्दा टेक्निकल युग हो, तत्काल रिजल्ट चाहन्छ कि, तर रिजल्टमा यस्ता सेन्सिटिभ केसहरूमा यहाँ त प्रहरीले जारी नलिने भन्ने अर्थै आउँदैन, ज्यान मतलब बिस बिख खाएको, पानीमा डुबेको, झुन्डिएको भनौँ यी भवितव्यको घटनाहरूलाई आत्महत्याको घटनालाई पनि प्रहरीले 2 अनुसन्धान गरेर फाइल पेस गर्ने प्रचलन छ, यो फौजदारी आचार संहिता अन्तर्गत पर्दछ। तथापि चाहिँ के भन्दा यो घटनामा कुनै अतिरञ्जित नभइकन स्वच्छ रूपमा प्रहरीले अनुसन्धान गर्छ किन प्रहरीको दायित्व यस्ता कुरामा मूल मलैजा दबाव रभाव चाहिँ हुँदैन भन्ने हाम्रो चाहिँ मूल्य र मान्यता पनि हो। नेपाल प्रहरी चाहिँले चाहिँ संसारमै चाहिँ के भन्दा पक्राउ गर्न नसकेको होइन, तपाईँको चाहिँ त्यो के भन्छ चाहिँ त्यो एउटा त्यो व्यक्तिलाई होइन पक्रेर चाहिँ के भन्छ हात्ती नै छेउ त भन्ने कुरा आएको थियो नि, त्यस्तोमा व्यक्तिलाई पनि यहाँ पक्राउ गरेर चाहिँ नेपाल प्रहरी सफल भएको छ। विभिन्न जघन्य अपराधमा घटना घटेका विदेश दुबई कतार यहाँ ठाउँमा चाहिँ के गएर पक्राउ गरेर ल्याएको छ, प्रहरी सक्षम छ, ऐतिहासिक प्रहरी हो, तर यो प्रहरीलाई के त भन्दा निष्पक्ष निर्भीक र स्वतन्त्र भएर अनुसन्धान गर्न दिएको छैन। आज किन दिएको छैन? आज त्यही सर्वेन्द्र खनालजी हुनुहुन्छ, उहाँ कता हुनुहुन्छ थाहा छैन, देशको लागि एउटा चाहिने मान्छे गर्ने मान्छे अगाडि बढ्नुहोस् हामी साथ दिन्छौँ भनेर भनेका छौँ, उहाँ राष्ट्रवादी व्यक्तित्व पनि हो। सर्वेन्द्र खनालकै पालामा तपाईँको चाहिँ यो ललिता निवासको चाहिँ उजागर गर्ने तत्कालीन प्रहरी प्रमुख होइन सर्वेन्द्र खनाल र त्यसपछि चाहिँ के भन्दाखेरि प्रेम कुमार राई हुनुहुन्थ्यो, त्यसैमा पनि यो राज्यले के गर्यो भन्दा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई र मानवको नेपाललाई कारवाही गर्न किन सकेन, सुन तस्करीको नायकलाई प्रयोग अनुसन्धानमा ल्याउन किन सकेन, जो अस्ति अघि भनेको थियो शोभराज चास त्यो पहिलाको चाहिँ जसले चाहिँ मैले चाहेँ भने नेपालको अन्तर्राष्ट्रिय विमानस्थलबाट शोभराज चासले भनेको थियो अपराधीले कि मैले हात्ती पनि छिराउन सक्छु भनेको थिएँ, त्यो हुनाले सुरक्षा त अनुमति दिनु पऱ्यो, एउटा शान्ति सुरक्षा अमन चयन र तपाईँ हाम्रो चाहिँ नासाङ्गिक अधिकारलाई भनौँ सरकारले चाहिँ एउटा के भन्दा सुसज्जित राख्नु पऱ्यो, यस्ता घटनालाई भनौँ तेरो मेरो नभइकन यहाँ त के भन्दा राम्रो मान्छे ठाउँ पाएन, यहाँ हाम्रो मान्छे ठाउँ पाए सबै लेठेतहरू गवारहरू अनपढहरू विदेशीका दलालहरू चाहिँ के भन्दा देशलाई विखण्डन गरे, आज पारिवारिक विखण्डनले गर्दा सामाजिक विखण्डनले गर्दा शिक्षामा चाहिँ के भन्दाखेरि शिक्षामा अत्यधिक भ्रष्टाचार भएर शिक्षा र स्वास्थ्यलाई चाहिँ अपाङ्ग बनाएका छन्। त्यसैले देशको सरकारले हरेक ठाउँमा चाहिँ के गर्नुपर्छ अनुगमन गर्नुपर्छ, तटस्थ कानुनलाई परिभाषित गर्नुपर्छ, बलात्कार भन्ने जुन एउटा चाहिँ वारदात छ त्यसको पनि एउटा कन्ट्रोभर्सी छ शङ्कास्पद चाहिँ परिभाषा त बलात्कारलाई अज्ञात थियो पहिला सबैन, जब रेपिङका कुराहरू चले धेरै बढिसकेपछि यसो हदम्यादी नाकिएन त्यो भने बलात्कार कस्तोलाई भन्ने बलात्कारको परिभाषा के हो, यसको हदम्याद कति हुनुपर्छ, कस्तो अवस्थामा त्यो सबूत प्रमाणले के माने राख्छ, ती कुराहरूले एउटा विज्ञ टोली हटाएर कानुनमा संशोधन गर्नु पऱ्यो। राज्यले हामीले खबरदारी गर्यो बलात्कार गर्ने एसिड छर्ने देशद्रोही काम गर्ने देशको लागि भ्रष्टाचार गर्ने त्यस्ता राष्ट्रघातीलाई 1 नो इन्क्वायरी नो एफआइआर नो चाहिँ तपाईँको एउटा इन्भेस्टिगेसन वान द स्पोट डेथ पेनाल्टीको चाहिँ व्यवस्था कानुनमा संशोधन गरेर हुनुपर्छ। जबसम्म यो देशमा कानुन चाहिँ कडा हुँदैन तबसम्म नेपाल न हामीहरू न सुरक्षित हुन्छौँ न देश समृद्धि हुन्छ न देश दिगो विकास हुन्छ। त्यसैले नेपाल सरकारलाई हामीले के भन्न चाहन्छौँ भन्दा यस्ता सेन्सिटिभ मुद्दालाई गहिरेर अनुसन्धान गर्ने कुरा हो। हामीले भनेको के हो भन्दा योमा चाहिँ सुसाइटी होला त्यो हामीले के भन्दा त्यो प्रमाणले भन्ने कुरा हो, प्रमाणको सामने तर्कले काम गर्दैन, ताकि चाहिँ उनलाई त्योसम्मको अवस्थामा कसले पुऱ्याए, द्याट इज मेन क्वेसन हियर। सालिनलाई त्यो चाहिँ आत्महत्या हुनसम्मको परिस्थिति कसले पुऱ्याए, त्यो मूल क्वेसन हो कि होइन?
त्यहाँ पारिवारिक बिखण्डन भएको छ, सामाजिक बिखण्डन भएको छ, एउटी चाहिँ बुढी मावली घरमा एउटा हजुरआमाको घरमा बसेर पढी छन्, सुरक्षा भयो त्यहाँ, कसरी झुन्डिने अवस्था भयो होइन? त्यो कुराले पनि त मध्य राख्नु पऱ्यो। यो चाहिँ सुसाइड भनेर भएन नि, यस्ता घटनालाई अब हामीले कसरी रोक्न सक्छौँ? खै कानुनी सचेतना, खै चाहिँ विद्यालयको अनुगमन, खै चाहिँ छात्रावासमा चाहिँ शिक्षा मन्त्रीको निरीक्षण, यावत कुराहरूमा चाहिँ एउटा सत्ता टिकाऊ, कुर्ची पचाऊ, को प्रधानमन्त्री बन्ने, को गृहमन्त्री बन्ने, को मुख्य सचिव बन्ने, कसलाई तपाईँको जिएम बनाउने, कसलाई चाहिँ बैङ्कको चाहिँ राष्ट्र बैङ्कको चाहिँ सिओ बनाउने, यही बात थियो राज्यको कान। राज्य खै जवाबदेह किन हुँदैन जनताप्रति? राज्य किन जवाबदेह हुँदैन राष्ट्रिय एजेन्डाप्रति? राज्य किन जवाबदेह हुँदैन पीडितहरू पक्ष? राज्य किन जवाबदेह हुँदैन यी लघु पीडित सहकारी ब्याङ्कहरूप्रति? राज्य चाहिँ अभिभावक होइन, अभिभावकले अभिभावकीय भूमिका नखेल्नेको कारणले राजनीतिमा यो राजनीतिलाई के भन्दा दुष् एउटा दुराग्रहपूर्ण व्यापार, एउटा आफ्नो घरको व्यापार बनाएको अवस्थाले देशले यस्ता घटना भोग्नु देख्नु जान्नु परेको अवस्था पक्कै पनि हो। जस्तो तपाईँले अघि पनि भन्नु अभिभावकत्व, जस्तो उहाँहरू आमा जो बुवा जुन रुनु भएको छ आएर यहाँभन्दा पहिला उहाँले जुन आरोप लगाउनु भएको थियो त्यो चाहिँ पोस्टमार्टमबाट चाहिँ हजुर फरक आयो, रिजल्ट चाहिँ भएको छैन, त्यस्तो भनेर पनि आइसकेको छ। जस्तो अब यसरी चाहिँ कसरी लिने त अब यसमा के हुन्छ भन्दा हेर्नुहोस्, अब चाहिँ प्रमाणको सामान्य तर्कले काम गर्दैन। आज निर्मला के अरे निर्मला हत्याको भनौँ प्रकरण पनि छेलाएको छैन होइन, भागीरथीको पनि अब त्यस्ता दुई चारवटा भनौँ केसहरू पनि अब के छन् भन्दा पर्दा बाहिर आएर पनि भित्रिएका छन्। त्यो शक्ति पावरको पहुँच त्यति रोकिएको अवस्था पनि हो। प्रहरी सक्षम छ, प्रहरीले अनुसन्धान गर्न सक्छ, किन दक्षिण एसियाकै चाहिने अनुसन्धान भनौँकर्तामा नेपाल प्रहरीले एउटा ऐतिहासिक चाहिँ एउटा परिपाटी खोलेको तपाईँले सुनिसक्नु। साइबर क्राइमको स्थापना गर्ने कले सर्वेन्द्र खनाल, बालबालिका स्तरमा स्थापना गर्ने कले सर्वेन्द्र खनाल, अनि बहुआमिक व्यक्तित्वको रूपमा चाहिँ एउटा आइडी त गर्न चाहे त गर्न सक्छ नि त। तपाईँले यहाँ त के भइदियो भन्दाखेरि कुनै पनि पदलाई कसरी सुरक्षित राख्ने? मेरो कार्यकालमा मैले यो देशको लागि, मुलुकको लागि, प्रहरी सङ्गठनको लागि काम गरेँ भनेर सेनाको चाहिँ हवाई अड्डा छैन, नेपाल प्रहरीले हेलिकप्टर दिनुपर्छ दिँदैन, तपाईँले नेपाल प्रहरीलाई ढाल बनाएर यहाँका भ्रष्टाचारी देशद्रोही गद्दार राष्ट्रघातीहरूले यो ढाल बनाएर नेपाल प्रहरीलाई चाहिँ के भन्दा एउटा के भन्दा निकम्म बनाएको अवस्था छ, अधिकार छिरेको अवस्था छ। सुसज्जित जबसम्म सुरक्षामा सुरक्षा कवचलाई एउटा के भन्दा सुसज्जित र सबल सक्षम र एउटा के भन्दा साधन सम्पन्न बनाउन सक्दैन, तबसम्म समाजमा र राष्ट्रमा चाहिँ के भन्दा अमन चयन र शान्ति यस्ता घटनाहरूले प्रश्नले पाउँछन्। राज्यले चाहिँ सर्वप्रथम सुरक्षा अङ्गलाई बलियो दरिलो र अन्तर्राष्ट्रिय मापदण्ड अनुसार अगाडि बढाउनु पर्नेले समयगत मान्यता र माग पनि हो। हेर्नुहोस्, धन्यवाद, जय जननी, जय माता।